राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओलीको अभिव्यक्ति प्रति नेकपा स्थायी कमिटी बैठकमा विवाद, बैठकको एजेन्डा नै फेरियो। नेपाली कङ्ग्रेसद्वारा तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन, प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति। साउनको पहिलो साता मौद्रिक नीति ल्याउने राष्ट्र बैङ्कको तयारी, आर्थिक गतिविधिलाई चलायमान गराउने विशेष व्यवस्था गरिने। चिनिया संसदमा हङकङका लागि नयाँ सुरक्षा कानुन सर्वसम्मतिले पारित, अमेरिका सहित पश्चिमा राष्ट्रको विरोध। र बङ्गलादेशमा तय भएको 13औं साफ च्याम्पियनसिप फुटबल 1 वर्षपछि सर्यो, महिला च्याम्पियनसिपको भने निर्णय हुन बाँकी। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि दिनुभएको अभिव्यक्तिबारे नेकपाको स्थायी समिति बैठकमा विवाद भएको छ। प्रधानमन्त्री ओलीले आइतबार मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा सरकार ढाल्न भारत र नेपालकै केही राजनीतिक शक्ति सक्रिय रहेको अभिव्यक्ति दिनुभएको थियो। आजको बैठकमा स्थायी समिति सदस्यहरूले प्रस्तावित 7 एजेन्डाबारे कोरोना भाइरस लगायत अन्य विषयमा छलफल गर्ने तय भए पनि बैठकको सुरुमै अध्यक्ष पुष्पकमल दाहालले अभिव्यक्ति प्रति आपत्ति जनाएपछि दुई अध्यक्ष बीच घोचपेच भएको थियो। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमले पनि अभिव्यक्तिबारे जवाफ माग गरेका थिए। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले दुवै पदबाट राजीनामा दिनु भनेपछि प्रधानमन्त्री जवाफ नदिई बैठकबाट बाहिरिनु भएको थियो। सीमा अतिक्रमणको बारेमा बोल्न बाँकी केही वक्ताहरूले बोल्ने, त्यसपछि कोभिडसँग सम्बन्धित विषयमा छलफलको प्रक्रिया अगाडि बढाउने भन्ने समझदारी थियो। र यस बीचमा केही अन्य विषयमा पनि पार्टीमा छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेर आजको स्थायी कमिटीले अर्को 2वटा विषयमा छलफल गर्यो। राजीनामाको बारेमा अहिले हामीले त्यसरी छलफल गर्यौं। बैठकमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठकमा उठेका विषयहरू हुबहु दिल्लीका मिडियामा आएको भन्दै आलोचना गर्नुभएको थियो। गत बुधबारबाट सुरु भएको बैठक भोलि पनि बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले तोकिएकै मितिमा महाधिवेशन गर्ने गरी तल्लो तहको कार्यतालिका परिमार्जन गरेको छ। आज पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले कोरोना महामारीका कारण प्रभावित भएको महाधिवेशन कार्यतालिका परिमार्जन गरेको हो। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माका अनुसार फागुन 15 भित्र सक्ने भनिएको अन्तरिम संरचनाको समायोजन असार मसान्तमा सक्ने निर्णय भएको छ। यस्तै साउन मसान्तमा सभापतिबाट प्रमाणित क्रियाशील सदस्यहरूको अन्तिम नामावली केन्द्रीय निर्वाचन समितिमा बुझाउने, पुस 7 गते देशभरिका 7000 वडाको अधिवेशन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै 751 वटा स्थानीय तहमा पुस 8 गते, प्रदेश सभाको पुस 11 गते र प्रतिनिधि सभाको 1 निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन पुस 13 गते गरिसक्ने निर्णय पनि बैठकले गरेको छ। नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशनका लागि 77 साल असार मसान्तभित्र अघिल्लो कार्यतालिकालाई फागुन 15 भित्रमा गर्ने कार्यतालिकालाई परिमार्जन गरेर असार मसान्तभित्रमा अन्तरिम संरचना समायोजन गर्ने विषयलाई हामीले छुट्याएका छौँ। त्यस्तै गरेर 2077 को यो साउन मसान्तभित्रमा चाहिँ केन्द्रीय कार्यालयले केन्द्रीय सभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाउने भनेर हामीले तय गरेका छौँ। र त्यो सूची बुझाइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको गाउँ नगरको अधिवेशनको प्रक्रिया सुरु हुन्छ। यसैगरी कङ्ग्रेसले प्रधानमन्त्रीले सरकार परिवर्तनका लागि भारतले षड्यन्त्र गरिरहेको भनेर दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। केन्द्रीय समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विषयमा पनि छलफल भएको प्रवक्ता शर्माले बताउनुभयो। संसद र संसदीय समितिमा आफ्नै पार्टीको बहुमत हुँदा पनि यस्तो गैर राजनीतिक अभिव्यक्ति आउनु आपत्तिजनक भएको उहाँले बताउनुभयो। केवल एक प्रधानमन्त्रीको विषय होइन, संसदले
सिङ्गो देश एक ढिका भएर संसदले पारित गरेको विषय हो र यसमा सारा नेपालीको साझा स्वामित्व छ र सबैले साझा सङ्कल्पका साथ हामीले घोषित गरेका हौँ कि सम्माननीय प्रधानमन्त्रीज्यू नक्सा पारित गर्दै गर्दा देश एक ठाउँमा उभिएको बेलामा दिल्लीसँग दिलको कुरा दृढतासँग गर्नुहोस्। नक्सा हाम्रो हातमा आएको छ, जग्गा पनि हाम्रो हातमा लिनेतर्फ लाग्नुहोस्। सरकारले 2/3 सुविधा हुँदा पनि अनुकूल परिस्थितिलाई प्रतिकूलतातर्फ बदल्दै गएको कांग्रेसको ठहर छ। नवगठित जनता समाजवादी पार्टी नेपालले नागरिकता विधेयकको विरोधमा काठमाडौँमा प्रदर्शन गरेको छ। विधेयकका विभेदकारी प्रावधान हटाउन माग गर्दै जसपाले प्रदर्शन गरेको हो। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता दिने प्रावधानको विरोधमा जसपाले मंगलबार काठमाडौँमा प्रदर्शन गरेको छ। 22 महिनापछि नागरिकता ऐन 2063 लाई संशोधन गर्दै राज्य व्यवस्था तथा सुशासन समितिले असार 7 गते नागरिकता विधेयक बहुमतले पारित गरेको थियो भने प्रतिनिधि सभाले असार 9 गते विधेयकलाई अनुमोदन गरेको थियो। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित मधेसवादी दलहरूले असहमति जनाउँदै आएका छन्। अत्यन्त पुरानो प्राचीन सम्बन्ध भएको राजनीतिक सम्बन्ध भएको मुलुकलाई जस हिसाबले दोषारोपण गरेको छ त्यसले स्पष्ट के छ भने यो मुलुकको नेतृत्व सरकारको नेतृत्व मानसिक सन्तुलन गुमाइसकेको छ। सरकारले महिला तथा मधेसी जनताहरूमाथि विभेद गर्ने गरी नागरिकता विधेयक ल्याइएको आरोप जसपाको छ। कहिले लिपु लेखको नाममा, कहिले नागरिकताको नाममा, कहिले भ्रष्टाचारीको नाममा जनतालाई डाइभर्ट गरेर आफ्नै सारा कुरा लुकाउनको लागि यो विधेयक ल्याएको हो। आफ्नो असफलता लुकाउन सरकारले विभिन्न समयमा विवादित विधेयकहरू ल्याइएको आरोप पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लगाउनुभयो। डाक्टर भट्टराईले सरकार असफलतातर्फ उन्मुख भएको समेत जिकिर गर्नुभएको छ। यति ठुलो सङ्कट बेहोर्नु परेको अवस्थामा हाम्रा प्रधानमन्त्री एकपछि अर्को नाटक गर्दै जनतालाई भुलाउँदै आइरहनु भएको छ। माइती घरबाट बानेश्वरसम्म गरिएको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले जातीय विभेद अन्त्य गर्नुपर्ने, नागरिकता विधेयकका विभेदकारी प्रावधान खारिज गर्नुपर्ने भन्दै नारा समेत लगाएका थिए। शिव अधिकारी यदुवंशी, काठमाडौँ। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायी र यातायात मजदुरले विरोध प्रदर्शन थालेका छन्। लामो समयदेखि ट्याक्सी सञ्चालन बन्द हुँदा दैनिक रोजीरोटी खोसिएको भन्दै उनीहरूले सुरक्षा मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न पाउनुपर्ने माग गरेका हुन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण गत चैतदेखि नेपालमा जारी पूर्ण र आंशिक लकडाउनका कारण सार्वजनिक सवारी सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको छ। निजी सवारीलाई जोड बिजोड प्रणाली अन्तर्गत सञ्चालन गर्न दिए पनि 3 महिनाभन्दा बढी समयदेखि सार्वजनिक यातायात सेवा सञ्चालन बन्द छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि बढी भिडभाड हुन नदिन सार्वजनिक सवारी सञ्चालनमा रोक लगाइएको सरकारी भनाइ छ। तर लामो समयको सेवा बन्दले दैनिक घर खर्च धान्नै गाह्रो परेको भन्दै ट्याक्सी व्यवसायी र मजदुरहरू आन्दोलनमा उत्रिएका छन्। मंगलबार व्यवसायी र मजदुरहरूले यातायात व्यवस्था विभागको कार्यालय अगाडि प्रदर्शन गरे। अखिल नेपाल यातायात मजदुर सङ्घ, उपत्यका ट्याक्सी विशेष समिति र उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज र यातायात क्षेत्रका मजदुरहरूले प्रदर्शन गरेका हुन्। 12 अरब बुझाएको बावजुद हामीले के पाउने? अब हाम्रो बालबच्चा रुन थाल्यो, उता छ नि बुढीले छ नि के पकाउँ भन्नु थाल्यो। बैंकले तपाईँको दिनमा 10 चोटि फोन गर्नु थालेपछि हामी यहाँ माम्रो छ नि केही छ नि बैंकलाई छ नि 6 महिनाको ब्याज 6 महिनाको हाम्रो जुन हामी यो लकडाउन भरिको हामी ब्याज दिन त सक्दैनौँ। कहाँबाट ल्याएर दिने? ए सरकार कि हामी भोकै छौँ कि हामीलाई खाना देऊ कि भनेदेखि हामीलाई गाडी चलाएर खाना के अरे काम गर्न देऊ। काम गर्न पनि नदिने अनि रात पनि नदिने अनि के हामी चाहिँ भोकले मर्ने हो? यो भोकले मर्ने भएर बाध्य भएर निस्किनु परेको कारण हामी यो भोकले मर्ने भएर निस्केको। व्यवसायी एवं मजदुरले सेवा अझै बन्द गर्ने हो भने सरकारले आफूहरूको रोजीरोटीको व्यवस्था गरिदिनुपर्ने माग गरेका छन्। रोजीरोटीको व्यवस्था गर्न नसक्ने हो भने सुरक्षा मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ। गरी खाने मजदुरहरूको कुरा सुनवाई भएन। आज हामी 100औं दिनसम्म के खायौँ होला? बिहान काम गरेर बेलुका परिवार पाल्नुपर्ने मान्छेहरू हाम्रा परिवार भोकै छन्, बच्चा बच्ची भोकै छन्। डेढा भाडा हामीले तिर्न सकेका छैनौँ। डेढा भाडा मात्रै तिर्न सकेका छैनौँ। डेढा भाडा मात्रै तिर्नको कुरा छोडौँ, अझ
बैंकले हरेक दिन तनाव दिएको छ, आत्महत्या गर्न पनि बाध्य भइसकेको अवस्था छ। मुलुकभर करिब 6000 ट्याक्सी सञ्चालनमा रहेको व्यवसायीहरूले बताएका छन्। शैलेन्द्र गोविन्द अमात्यका साथ रूपक कुलाल, काठमाडौँ। संसदीय समितिले निजामती सेवा ऐन पारित गरेसँगै नायब सुब्बाहरू आन्दोलनमा उत्रिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट सोमबार बहुमतबाट पारित भएको ऐनले नासुहरूको घाँटी निमोट्ने काम भएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। विभिन्न मन्त्रालयमा कार्यरत नासुहरूले सिंहदरबारभित्रै आन्दोलन सुरु गरेका छन्। अर्थ मन्त्रालयमा कार्यरत नायब सुब्बा हिमाल आचार्यले ऐनले नासुहरूलाई विभेद गरेको बताउनुभयो। जुन किसिमको निजामती सेवा ऐनको विधेयकले तपाईँको विभेद गर्यो, चाहिँ भएको वृद्धि विकासलाई शुद्ध घटाएर चाहिँ ऐनको मसौदा विधान राज्य व्यवस्था समितिले पारित गर्यो, त्यसको विरुद्धमा हो। नायब सुब्बाको घाँटी अँठाउने गरी निजामती सेवा ऐन 2049ले दिएको वृद्धि विकासलाई सहित बढुवा 30%लाई शुद्ध घटाएर 20 गराए। गृह मन्त्रालयमा कार्यरत नासु लक्ष्मण गुरागाईले वृद्धि विकासको ढोका बन्द गर्ने गरी पारित भएको ऐनको विरुद्धमा आन्दोलन गर्नु परेको बताउनुभयो। विकासमा चाहिँ घाँटी निमोट्ने गरी वृत्ति विकासलाई चाहिँ सबै ढोका बन्द गर्ने गरी जुन हिजो विधेयक कथित बहुमतले पास गरेको छ, इभन त्यसमा सामान्य प्रशासन मन्त्री पनि असहमत छु भनिसक्नु भएको छ। विपक्षी दलका सांसदहरू सबैजना असहमति लिखित असहमति व्यक्त गरिसक्नु भएको अवस्थामा पनि सीमित सांसदहरूले, राज्य व्यवस्था समितिका सीमित सांसदहरूले चाहिँ बहुमतको आधारमा घोषणा भयो भनेका भरमा हाम्रा घाँटी थिचेर हामीलाई वृत्ति विकासबाट अवसरबाट वञ्चित गर्ने जुन विधेयक पास गरेर संसदमा पठाउन खोजिरहनु भएको छ, त्यसमा गम्भीर आपत्ति, हाम्रो घोर अनि गम्भीर आपत्ति छ। तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुल्ला, 30% बढुवा र 20% आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग उनीहरूले गरेका छन्। संसदीय समितिले संघीय निजामती सेवा विधेयक पारित गरेपछि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले आपत्ति जनाएको छ। युनियनले विधेयकमा असहमति जनाउँदै आजबाट आन्दोलन थालेको हो। ट्रेड युनियन खारेज गरिनु विश्वव्यापी मूल्य मान्यता विरुद्ध भएको युनियनको भनाइ छ। सोमबार राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित निजामती सेवा विधेयकमा निजामती सेवामा एक आधिकारिक कर्मचारी युनियन रहने व्यवस्था छ। हाल राजनीतिक दल निकटका विभिन्न ट्रेड युनियनहरू रहेका छन्। आधिकारिक युनियन बाहेक दलीय ट्रेड युनियनहरू खारेज हुने व्यवस्था समितिले गरेपछि कर्मचारी ट्रेड युनियनका नेताहरू असन्तुष्ट भएका हुन्। समितिले यस्तो नाटक गर्यो, यस्तो नौटंकी गर्यो कि सम्बन्धित मन्त्री, संघीय मामला मन्त्री जसमा पूर्ण ढङ्गले असहमत व्यक्त गरिरहनु भएको छ, जसमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू खारेज गरिएको छ, आधिकारिक ट्रेड युनियन भन्ने शब्दै राखिएको छैन, ट्रेड युनियनका हक अधिकारहरू सबै कटौती गरिएको छ। प्रदेश वा स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई सङ्घमा फर्किने बाटो खुला गर्नुपर्ने, श्रेणीविहीनदेखि विशिष्ट श्रेणीसम्मका कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धाको अवसर दिनुपर्ने, स्थायी कर्मचारीलाई खुला वा आन्तरिक प्रतिस्पर्धाका लागि उमेर हद तोक्न नहुने लगायतका माग कर्मचारीहरूले गरेका छन्। निजामती सेवा भित्र देखिएका समस्याहरूलाई हल गर्ने, सम्बोधन गर्ने, निजामती कर्मचारीहरूलाई मोटिभेसन गर्ने ऐन चाहियो भनेर हामीले भनेका छौँ। विधेयकमा असहमति जनाउँदै युनियनले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। नेपाल राष्ट्र बैंकले साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने अन्तिम तयारी गरेको छ। आर्थिक गतिविधिलाई चलायमान गराउन मौद्रिक नीतिले विशेष व्यवस्था गर्ने केन्द्रीय बैंकको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले साउन पहिलो साता आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने अन्तिम तयारी भइरहेको बताउनु भएको छ। मंगलबार बैंक, बीमा तथा वित्तीय क्षेत्र कर्मचारी सङ्घ बेफु नेपालको बधाई ग्रहण गर्दै गभर्नर अधिकारीले सम्पूर्ण क्षेत्रलाई चलायमान गर्ने नीति आउने बताउनुभयो। मन्ट्री पोलिसी हाम्रो फर्स्ट विकमा हुन्छ, साउनको पहिलो हप्ता, त्यसको इमिडिएट पछाडि रेगुलेसन हुन्छ।
अलिकति कन्सन्ट्रेसन यो महामारीले असर पारेको अर्थतन्त्रलाई यहाँले भन्नुभएको जस्तै चलायमान बनाउने त्यो उद्देश्यका साथ आउनेछ। मौद्रिक नीति मार्फत आर्थिक गतिविधिलाई चलायमान गराउन विशेष व्यवस्था गरिने उहाँको भनाइ छ। यो महामारी कहिले रोकिन्छ भन्ने शर्त मात्रै हो। समयमै रोक्यो भने हामी चाहिँ आन्तरिक रूपमा तयारीका साथ बसेका छौँ। अर्थतन्त्रलाई चलायमान बनाउन, पुनरुत्थान गर्न, प्रशस्त मात्रामा बजारमा तरलता उपलब्ध गराउन र आर्थिक चाहिँ पुनरुत्थानको लागि हामी तयार छौँ। त्यही डाइरेक्सनमा नै हाम्रो मौद्रिक नीति तयार हुन्छ। भेटमा बिफु नेपालका तर्फबाट कोरोनाका कारण ब्याङ्क, बिमा र वित्तीय क्षेत्रका कर्मचारीले भोग्नु परेका समस्याबारे ध्यानाकर्षण गराइएको थियो। भाइरस कोभिड-19 को कारणले जुन प्रकारका समस्याहरू बनिरहेका छन् र यो समस्याको बीचमा ब्याङ्किङ जस्तो संवेदनशील क्षेत्रमा कार्यरत कर्मचारीहरूको सुरक्षा सम्बन्धी अथवा सुरक्षा सतर्कताका सन्दर्भमा विशेष ध्यान दिनुपर्ने जुन एउटा अवस्था बनिरहेको छ, त्यसमा हामीले त्यो सन्दर्भमा ध्यानाकर्षण गराउने एउटा विषय। त्यही दिन आफ्नो बिजोर सवारी साधन हुँदै पनि ज्वरको दिन आउनुपर्ने र ज्वरको दिन हुँदै पनि यता बिजोरको दिन आउनुपर्ने र अब सरकारले जुन घोषणा गरेको चाहिँ सवारी साधन हुँदा अर्को सवारी साधनमा आउँदाखेरि बाटामा चाहिँ अब समस्याहरू आइरहेका छन्। यस्तै कर्मचारी कटौतीको विषय पनि उठेको थियो। यो कोभिड-19 को कारण देखाएर विभिन्न ब्याङ्किङ क्षेत्रका विभिन्न ब्याङ्क तथा वित्तीय क्षेत्रहरूले ब्याङ्कमा कार्यरत कर्मचारीहरूको पाउने पारिश्रमिक कट्टा गर्ने, लकडाउनको अवधिको बिदा लिनको निम्ति बाध्य पार्ने र चाहिँ तपाईँको कर्मचारीहरूलाई कटौती गर्ने विभिन्न बाहनामा कर्मचारीहरू कटौती गर्ने जुन कामहरू भएको छ, यो मौकाको फाइदा उठाएर ब्याङ्क तथा वित्तीय क्षेत्रको ब्याङ्क व्यवस्थापनहरूले जुन प्रकारको यो रवैया अप्नाएको छ र यो रवैयालाई करेक्सन गर्नुपर्छ र यस्तो गरिनु हुँदैन भन्ने हाम्रो कुरा रह्यो। भेटमा गभर्नर अधिकारीले बिफु नेपालको तर्फबाट रचनात्मक सहयोगको अपेक्षा गर्नुभएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। आज काठमाडौँका 12 सहित 316 जना नयाँ कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 71 महिला र 245 पुरुष गरी 316 जना नयाँ संक्रमित थपिएका हुन्। यो सहित कुल कोरोना संक्रमितको संख्या 13,564 जना पुगेको हो, जसमा महिला 1,657 र पुरुष 11,907 रहेका छन्। आजको जम्मा 71 महिला र 245 पुरुष गरी 316 जना हुनुहुन्छ र कुल जम्मा 1,657 महिला र 11,907 पुरुष गरी जम्मा 13,564 जना संक्रमित हुनुभएको छ। आजसम्म पीसीआर विधिबाट 2,28,341 र आरडीटी विधिबाट 2,97,871 जनाको कोरोना परीक्षण भएको छ। देशभरका क्वारेन्टिनमा 53,070 जना रहेका छन्। देशका विभिन्न अस्पतालमा 10,341 जना आइसोलेसनमा उपचाररत रहेका छन्। आज 60 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 3,194 पुगेको छ। महालेखा परीक्षकको कार्यालयले कोरोना भाइरस रोकथाम र नियन्त्रणमा भएको खर्च, आम्दानी र कारोबारको अलग्गै लेखा परीक्षण गर्ने भएको छ। कोरोना महामारी नियन्त्रणका लागि भएको खर्च, जुटेको सहयोग लगायतका विषयमा कार्यालयले अलग्गै लेखा परीक्षण गर्न लागेको हो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा महालेखा परीक्षक टङ्कमणि शर्माले आर्थिक वर्ष सकिएपछि कोरोना नियन्त्रणका लागि भएको खर्च र आम्दानी कारोबार समेतको विशेष लेखा परीक्षण गरिने बताउनुभयो। कोभिड-19 भएको जे जति खर्च, आम्दानी, कारोबार के छ त्यो सबैभरि हामी त्यसको लागि छुट्टै मैले सोचिरहेको छु स्पेशल अडिट गरेर त्यसको छुट्टै नै म प्रतिवेदन बनाउँछु र संसदमा आउँछ पछि भन्ने चाहिँ मलाई लागेको छ।
महालेखा नियन्त्रणको कार्यालयले राजनैतिक र प्रशासनिक तहको प्रतिबद्धता नहुँदा दिगो विकास र वित्तीय सुशासनमा समस्या देखिएको बताएको छ। महालेखा नियन्त्रक गोपीनाथ मैनालीले नागरिक बजेटको अवधारणा अनुसार पारदर्शिता नहुँदा समेत समस्या भएको बताउनुभयो। वित्तीय सुशासनको सन्दर्भमा हामीले केही कुराहरू हामीलाई अलिकति अचिलो पनि भइरहेको छ। जस्तो अब विनियोजनलाई कसरी चाहिँ क्राइटेरिया बेस गराउने, आयोजना बैंक चाहिँ स्थानीय तहसम्म कसरी व्यवस्थित गर्ने कुराहरू, बजेट प्रक्रियालाई चाहिँ नागरिक बजेटको अवधारणा भनेको पारदर्शिता, सहभागिता र नियन्त्रणमा चाहिँ हरेक विषयमा चाहिँ सिभिक इन्गेजमेन्ट गराउने विषय जुन आइबिपीको एउटा इन्टरनेसनल एजेन्डाको रूपमा पनि लिएर आएको छ र तिनै तहको वित्तीय विवरण एकैचोटि तयार गर्ने कुराहरू। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलले दिगो विकासका लक्ष्य कार्यान्वयनको अवस्था मिश्रित रहेको बताउनु भएको छ। गोल वाइजको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अब मिश्रितै छ हाम्रो स्थिति हेर्दाखेरि। कतिपय गोलमा हामी अलि माथि गएको स्थिति छ, कतिपय गोलमा हामी चाहिँ ठिकै ट्र्याकमा छौँ। नेपाल सरकारका मुख्य सचिव लोकदर्शन रेग्मीले सरकार दिगो विकासका लक्ष्य पूरा गर्न र भ्रष्टाचार न्यूनीकरणका लागि सरकारले काम गरिरहेको बताउनुभयो। भ्रष्टाचार सफा गर्न समय लाग्नु स्वाभाविक भए पनि भ्रष्टाचार गर्न दिन्न र गर्दिन भन्ने संस्कृतिको विकास गर्न सरकारले काम गरिरहेको उहाँले बताउनुभयो। व्यक्ति बीचमा इन्टरफेस भयो, सँगै बस्यो भनेदेखि मान्छे भनेको बाँध्नुपर्ने जात छ नि, आफैलाई बाँध्नुपर्ने जात छ, नभए प्रणालीले बाँध्नुपर्ने जात छ। त्यसकारण त्यो टाढा इन्टरफेस हुन नदिने गरायो भनेदेखि त्यो कोल्युजनहरू कम हुन्छ र करप्सनलाई चाहिँ त्यसले अगाडि बढ्न बाधा सिर्जना गर्छ, नियन्त्रण हुन्छ भन्ने हिसाबलाई यो डिजिटल नेपाल भने धेरै कुराहरू सोचेर त्यसरी सरकारले मुभ अगाडि ल्याएको छ। डिजिटल नेपालको अवधारणा अनुसार सम्पूर्ण काम अघि बढे भ्रष्टाचारमा कमी आउने उहाँको भनाइ छ। संघीय मामिला मन्त्री हृदय त्रिपाठीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तहले असाधारण भूमिका निर्वाह गरेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा उपस्थित हुनुभएका मन्त्री त्रिपाठीले क्वारेन्टिन व्यवस्थापनमा स्थानीय तहले असाधारण प्रकृतिको काम गरेको बताउनु भएको हो। उहाँले भारतीय सीमासँग जोडिएका स्थानीय तहको भूमिका अझ बढी देखिएको बताउनुभयो। स्थानीय तहले बनाएका क्वारेन्टिनको व्यवस्थापनका लागि सरकारले पठाउने बजेट मन्त्रालय मार्फत नभई सिधै कोरोना कोषबाट निकासा भएको उहाँले जानकारी दिनुभयो। उहाँले क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या र दिन हेरेर बजेट पठाएको बताउनुभयो। स्थानीय तहले जे वितरण गरेका थिए राहत त्यसैको रकम उहाँहरूले नै पठाउनु भएको थियो र त्यसबेला चाहिँ त्यो अवस्था थियो र त्यो क्रमशः बढ्दै गएको पनि अवस्था हो। जति निकासा भएर गएको छ सबै खर्च भएका होइन, निकासा चाहिँ यति भयो, प्रदेश सरकारलाई स्वर्दर यति निकासा भएर गएको छ र स्थानीय तहहरूलाई यति निकासा भएर गएको छ। मन्त्री त्रिपाठीले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीको बैठकले क्वारेन्टिनको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई दिएको र प्रदेश सरकारले स्थानीय तहमा समन्वय गरेर काम भइरहेको जानकारी समितिमा गराउनुभयो। नेपाल एयरलाइन्सले उच्च स्वास्थ्य सतर्कता अपनाएर चार्टर उडान मार्फत विदेशमा समस्यामा परेका नेपालीहरूलाई उद्धार गरिरहेको छ। आज बिहानसम्ममा एयरलाइन्सले 61 चार्टर उडान मार्फत करिब 10,000 यात्रुलाई सेवा दिइसकेको छ। नेपाल एयरलाइन्सले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि उच्च सतर्कता अपनाए यता 61 चार्टर उडान मार्फत करिब 10,000 यात्रुलाई उद्धार गरिसकेको जनाएको छ। विमानमा यात्रा गर्दा कोरोना भाइरसका लागि विश्वमा अपनाइएका सुरक्षाका विधिहरू अपनाइएको एयरलाइन्सले स्पष्ट पारेको छ। उडानकै क्रममा कुनै पनि यात्रुलाई कोरोना भाइरसको लक्षण देखा परेमा तत्काल आइसोलेटेड गर्ने व्यवस्था विमानभित्रै गरिएको एयरलाइन्सले जनाएको छ। चालक दलका सदस्यहरूलाई घर जान नदिई होटल क्वारेन्टाइनको व्यवस्था गरिएको पनि एयरलाइन्सले जनाएको छ। विशेष गरी हाम्रो यो चालक दलको यो सदस्यहरूलाई चाहिँ उडान भरे पश्चात आफ्नो घरमा गएर आफ्नो घरमा बुढाबुढी आमाहरू कोही होला सायद होइन, या कुनै बालबच्चाहरू होला, उहाँहरूसँग त डाइरेक्ट यो कन्ट्याक्टमा नआओस् भनेर चाहिँ हामीले एउटा क्वारेन्टाइनको सेटअप गरेछौँ अहिले सोल्टी होटलमा। र त्यो लगतै खास उडान भरिसकेपछि पनि घर जानु अगावै हामीले एउटा पिसिआर टेस्टिङ गरेर नेगेटिभ रिजल्ट आइसकेपछि बल्ल
घर चाहिँ पुर्याइदिने व्यवस्था गरेछौँ हामीले। लगभग करिब 10,000 यात्रु जति चाहिँ हामीले ओसारिसकेको छौँ हाम्रो अनुमान छ अहिले। नेपाली एयरलाइन्सका पाइलट सुरज भण्डारीले कुनै पनि उडान भर्दा गम्भीरतापूर्वक नै स्वास्थ्य सतर्कता अपनाइएको बताउनुभयो। यात्रा गर्दा कुनै डर मान्नुपर्ने अवस्था नरहेको उहाँको दाबी छ। त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरूमै स्टिक भएर हामीले आफ्नो ड्युटीहरू पर्फर्म गर्छौँ होइन, त्यो भएको हुनाले डर त्यस्तो छैन। विमानकी परिचारिका सोनिका केसीले सामान्य अवस्थामा भन्दा अहिले मनोविज्ञानमा फरक पर्ने गरेको बताउनुभयो। फरक त भइ नै हाल्छ होइन, जस्तो पहिला नर्मल्ली हामी अब हट मिले बाँड्थ्यौँ होइन, पहिला अब साइकोलोजिकल त्यस्तो केही पनि हुँदैन थियो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि हवाई उडान बन्द रहेको छ। तर पछिल्लो समय विदेशमा समस्यामा परेका नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउने भएपछि भने नेपाली एयरलाइन्सले चार्टर्ड उडान मार्फत बिजनेस पाइरहेको छ। केही दिन यता देशका विभिन्न स्थानमा सानो सानो झुण्ड बनाएर फैलिरहेका सलहले खेतीबालीमा असर गरिरहेको छ। मौसमले किसानलाई साथ दिए पनि सरकारले भने नियन्त्रणको योजना समेत बनाउन सकेको छैन। सलह नियन्त्रणमा सरकार अझै अलमलमा हुँदा किसानहरू मर्कामा पर्ने देखिएका छन्। शनिबार प्रवेश गरेको सलह प्रकोपले नेपालका विभिन्न जिल्लाका खेती बालीमा असर पुर्याइरहेको छ। 8-10 करोडको समूहमा आएर बाली सखा पार्ने प्रजातिको सलह किरा नेपालमा केही लाखको समूहमा मात्रै आएकाले नियन्त्रण गर्न सकिने विज्ञहरूको भनाइ छ। वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेको सलह किरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने प्रक्षेपण विज्ञहरूको छ। विज्ञका अनुसार वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्नेछ। यसको चाहिँ वयस्क पनि आएको छ, बच्चा पनि आएको छ कि यसरी बुझौँ होइन, हामीले होपर भन्छौँ होइन। वयस्क चाहिँ अब 2 हप्तादेखि बढी बाँच्दैन अब यहाँ, किनभने उसले अन्डा पार्नुपर्छ बाँच्नको लागि। अन्डा यहाँ पार्न सक्दैन, यसले बालुमा अन्डा पार्छ होइन, कि अन्डा पार्न जानु पर्यो राजस्थानतिर। जुन चाहिँ सानो आएको छ यसको बच्चा आएको छ त्यो बढीमा चाहिँ 1 महिनासम्म बाँच्छ। आवाजले गर्दाखेरि यो किरा तर्सिन्छ, त्यसले ड्रम ठोक्ने, थाल बजाउने, सकिन्छ भने म्युजिकहरू बजाउने खेतमा है, र धुवाँ लगाउने, यसरी चाहिँ गर्न सकिन्छ। विषादी प्रयोग गरेर धुवाँ लगाउने, ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने विज्ञहरूले सुझाव दिएका छन्। सरकारले पनि आवाज निकालेर धुवाँ बालेर सलहको झुण्डलाई बस्न नदिने सामूहिक अभियान चलाउन स्थानीय तहहरूलाई आग्रह गरेको छ। साना क्षेत्रफलमा हुने खेतीमा झुल तथा जालीले छोपेर बाली बचाउन सकिने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। किसानलाई मौसमले साथ दिए पनि सरकारले भने व्यवस्थित नियन्त्रणको योजना बनाउन सकेको छैन। सलहको झुण्ड छुट्टिएर विभिन्न जिल्ला पुगेका छन्। वर्षाका कारण सलहले ठूलो क्षति पुर्याउन सकेको छैन। तर सलह प्रकोप नियन्त्रणमा सरकार अझै अलमलमा छ। सेटिङ गरेर जालीहरू झुलहरू राखेर अथवा तिरपालहरू अथवा जे सकिन्छ प्लास्टिकहरूले केही समय, किनभने हामीले अहिलेको हाम्रो अनुभव र अन्तको पनि अनुभव के भने यो लामो समय एकै ठाउँमा बस्दैन। अहिले सानो झुण्डमा आएको सलह ठूलो झुण्डमा आए सरकारी निकायदेखि कृषक कसरी परिचालित हुने भन्नेमा अहिले नै स्पष्ट हुनुपर्ने खाँचो छ। खाद्य सुरक्षासँग पनि सलह समस्यालाई जोडेर हेर्नुपर्ने देखिन्छ। यस्तै सलह भगाउन विषादी प्रयोग गरिने पनि भनिएको छ। नेपालको खेतीबाली प्राय बस्ती नजिक हुने भएकाले विषादी छर्किँदा मानव स्वास्थ्यलाई ध्यान दिनु उत्तिकै जरुरी देखिन्छ। हरिशरण नेउपाने, काठमाडौँ। झापामा धान रोपाईको बेला आवश्यक पर्ने रासायनिक मल युरियाको अभाव भएको छ। मलका लागि प्रत्येक वर्ष सरकारको भर पर्दै आएका कृषक तस्करी गरेर भारतबाट ल्याएको युरिया मल महँगोमा खरिद गर्न बाध्य भएका छन्। झापाका कृषक तस्करीको मल तेब्बर मूल्य हालेर खरिद गर्न बाध्य छन्। धान रोप्ने मुख्य सिजनमा समेत सरकारले रासायनिक मल युरिया उपलब्ध नगराएपछि कृषकहरू तस्करसँग मल किन्न बाध्य भएका हुन्। विशेष गरी झापाका पूर्वी र दक्षिण सीमावर्ती क्षेत्रका कृषक 900 रुपियाँ प्रति बेला पर्ने युरिया मल 2400 रुपियाँसम्म मूल्य तिरेर किन्न बाध्य छन्। धान सुपर जोन यो क्षेत्र अन्तर्गतमा अहिलेका किसानहरूले मल डिएपी पाउँदाखेरि युरिया छैन, युरिया पाउँदाखेरि डिएपी छैन, यस्तो अवस्था भइरहेको छ। र यो अवस्थामा अहिले युरिया मल यहाँ कुनै पनि पसलमा तपाईँहरूले पाउनुहुन्न र गइहालियो र किन्न जानु पर्यो भने 50 देखि 70 सम्म
प्रति केजी त्यसरी किन्नुपर्ने परिस्थिति जन्मिरहेको छ यहाँ। त्यस्तै मल आपूर्तिमा हरेक वर्ष सरकारको यस्तै उदासीनता र तस्करीको मलका भरमा धान रोपेर जीविकोपार्जन समेत गर्न नसकिने कृषकहरूको भनाइ छ। मलको अवस्था एकदम अहिले यो कचनकौलमा चाहिँ धेरै नै गाह्रो छ। अब कतिपय ठाउँमा तपाईँको मल पाइरहेको पनि छैन, पाउँदा पनि तपाईँको सहकारीहरू संस्थाहरूमा चाहिँ आइरहेछ। तर पहिला जुन रूपमा सहुलियत रूपमा पाइन्थ्यो त्योभन्दा अहिले दोब्बर मूल्यमा पनि अब लिइरहेको अवस्था छ। र कतिपय अब भारतीय नाकाबाट चाहिँ केही घुसघुसे रूपमा अब छिरिरहेछन्। मल आपूर्तिको जिम्मा पाएको कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङमा अहिले युरिया मल मौजुदातमा छैन। पछिल्लो अवस्थाको बारेमा चाहिँ भन्दाखेरि अब युरियाको हकमा अब कृषि मन्त्रीले भनिसक्नु भएकोले, माननीय कृषि मन्त्रीले भनिसक्नु भएकोले राष्ट्रसभामा, अनि त्यसको बारेमा त हामी छलफल गर्न पनि गाह्रै छ। युरिया मल चाहिँ छैन। उहाँको भनाइअनुसार कोरोनाले गर्दा अहिले चाहिँ जहाज लागेको छैन। कृषि सामग्री केन्द्रले 70% र ट्रेडिङले 30% मल आपूर्ति गर्दै आएका छन्। केन्द्रले मात्र जिल्लाका विभिन्न सहकारी संस्था मार्फत कृषकसम्म रासायनिक मल पठाउँदै आएको छ। स्थानीय निकायले अनुगमन नगर्दा रासायनिक मल बेच्ने सहकारी संस्थाले आफू खुसी मल बाँड्ने गरेकाले लक्षित किसानसम्म मल पुग्न नसकेको किसानको गुनासो छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। अब आर्थिक समाचार। निर्माणाधीन राष्ट्रिय गौरवको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले कार्तिकपछि विद्युत उत्पादन थाल्ने भएको छ। यही असारमा पहिलो युनिटको विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भए पनि कोरोना भाइरस प्रभावका कारण कार्तिकपछि मात्रै विद्युत उत्पादन हुने आयोजनाले जनाएको हो। यद्यपि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव कम गर्न सरकारले गरेको लकडाउनका बीच पनि आयोजनाको काम भने निरन्तर भइरहेको छ। आयोजनाको पहिलो युनिट सञ्चालन भएको 4 महिनापछि आयोजनाका सबै युनिटबाट विद्युत उत्पादन हुने आयोजनाले जनाएको छ। आयोजना सम्पन्न हुँदासम्म ब्याजसहित गरेर 72 अर्ब खर्च हुने अनुमान गरिएको छ। केही समय यता डलरको भाउ घट्न थालेको छ। केही दिन स्थिर रहेको डलर मंगलबार 10 पैसाले घटेको छ। मंगलबार 1 अमेरिकी डलरको खरिददर 120 रुपैयाँ 64 पैसा र बिक्री दर 121 रुपैयाँ 24 पैसा रहेको छ। 3 दिन यता 1 अमेरिकी डलरको खरिददर 120 रुपैयाँ 74 पैसा र बिक्री दर 121 रुपैयाँ 34 पैसा रहेको थियो। पछिल्लो समय कोरोना महामारीका बीच डलर उच्च मूल्यमा नै कारोबार भइरहेको छ। भारतीय रुपैयाँ कमजोर बन्दा पनि भारूसँगको स्थिर विनिमय दरका कारण नेपाली रुपैयाँ डलरको तुलनामा कमजोर बन्न पुगेको हो। डलरको मूल्य उच्च हुँदा आयातमा आधारित अर्थतन्त्रका लागि भने नोक्सान धेरै हुनेछ। अब खेलकुद समाचार। बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल 1 वर्षपछि सरेको छ। कोरोना भाइरसको महामारीका कारण साफ च्याम्पियनसिप 1 वर्ष सारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको सोमबार बसेको बैठकले साफ च्याम्पियनसिप 1 वर्ष सार्ने निर्णय गरेको हो। अब प्रतियोगिता सन् 2021 मा हुनेछ। यसअघि 13औं संस्करणको साफ च्याम्पियनसिप सेप्टेम्बरमा हुने तय भएको थियो। बङ्गलादेशले लगातार दोस्रो पटक साफ आयोजना गर्ने जिम्मेवारी पाएको थियो। सन् 2018 को 12औं साफ पनि बङ्गलादेशको ढाकामा भएको थियो। उक्त संस्करणमा भारतलाई 2-1 ले हराउँदै मालदिप्सले उपाधि जितेको थियो। नेपाल भने सेमिफाइनलसम्म पुगेको थियो। यस्तै महिला र पुरुषको साफ अन्डर 15 च्याम्पियनसिप र साफ अन्डर 18 महिला च्याम्पियनसिप भने सेप्टेम्बरको बैठकले तय गर्ने निर्णय गरेको छ। स्पेनिस क्लब बार्सिलोनाले प्रमुख प्रशिक्षक क्विके सेटिनलाई बर्खास्त गर्ने सम्भावना बढेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि पुनः सुचारू भएको लिगमा क्लबको खराब प्रदर्शनको कारण देखाउँदै सेटिनको बर्खास्तीको तयारी भएको हो। पछिल्ला केही खेलमा बार्सिलोनाले खासै राम्रो लय देखाउन सकेको छैन। पछिल्ला 5 खेलमा 2 मा बार्सिलोनाले बराबरी खेलेको छ। बराबरीका कारण ला लिगाको होड केही कमजोर बनेको छ। लिग पुनः सुचारू हुनुअघि क्विके सेटिनको नेतृत्वमा रहेको बार्सिलोना पहिलो स्थानमा थियो र रियल मड्रिड भन्दा 2 अङ्क बढी थियो। तर कोरोना
महामारीपछि खराब लयका कारण अहिले बार्सिलोना 2 अङ्कले पछि परेको छ। लिगमा उपाधि उचाल्न केही कठिन खेल खेल्ने बाध्यात्मक परिस्थिति एकातिर छ भने खेलाडीलाई प्रशिक्षकसँग सन्तुष्ट राख्ने खाँचो पनि देखिएको छ। त्यसकारण बार्सिलोना व्यवस्थापनले आगामी खेलबाट सेटिनको भविष्य निर्धारण हुने बताएको केही सञ्चार माध्यमले बताएका छन्। बार्सिलोनाले यसै वर्ष जनवरीमा आफ्ना प्रशिक्षक एर्नेस्टो भालभर्डेलाई बर्खास्त गरेर सेटिनलाई भित्र्याएको थियो। यसैबीच स्पेनिस लालिगा क्लब भ्यालेन्सियाले प्रशिक्षक अल्बर्टो सेलाडेसलाई बर्खास्त गरेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीपछि सुरु भएको लिगमा क्लबको खराब प्रदर्शनका कारण सेलाडेसलाई बर्खास्त गरिएको हो। नियुक्ति पाएको 9औं महिनामा क्लबले उनलाई निकालेको छ। भ्यालेन्सिया लिग तालिकाको 8औं स्थानमा रहेको छ भने पछिल्ला 4 खेलमा 1 मा मात्र जित निकालेको छ। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्न भारत र नेपालकै केही राजनीतिक शक्ति सक्रिय रहेको बारे दिनुभएको अभिव्यक्तिबारे नेकपाको स्थायी समिति बैठकमा विवाद भएको छ। आजको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमले पनि अभिव्यक्तिबारे जवाफ माग्नु भएको थियो। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले दुवै पदबाट राजीनामा दिनु भनेपछि प्रधानमन्त्री जवाफ नदिई बैठकबाट बाहिरिनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस केन्द्रीय पदाधिकारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट हटाउन खोजेको भन्ने अभिव्यक्तिबारे आपत्ति जनाएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय पदाधिकारी बैठकबारे जानकारी दिँदै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीको अभिव्यक्ति गैर जिम्मेवार, कूटनीतिक मर्यादा विपरीत र अराजनीतिक भएको बताउनुभयो। बैठकमा यसअघि तोकिएको मितिमै महाधिवेशन गर्नेबारे निर्णय लिइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा नयाँ थपिएका 316 जना संक्रमित सहित कुल संक्रमितको संख्या 13,564 पुगेको छ। आज 60 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 3,194 पुगेको छ। चीनले हङकङका लागि नयाँ सुरक्षा कानून पारित गरेको छ। बेजिङ स्थित चिनिया संसदले हङकङमा तोडफोड, आतंकवाद र विदेशी सेनाको सहयोगमा राष्ट्रिय सुरक्षालाई जोखिममा पुर्याउन प्रतिबन्ध लगाउने राष्ट्रिय सुरक्षा कानून सर्वसम्मतले पारित गरेको हो। बंगलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबल 1 वर्षपछि सरेको छ। कोरोना भाइरसको महामारीको कारण साफ च्याम्पियनशिप 1 वर्ष सारिएको हो। यसअघि 13औं संस्करणको साफ च्याम्पियनशिप सेप्टेम्बरमा हुने तय भएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।